नमस्कार मित्र, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्र, आज म तपाईँलाई यो भिडियोमा टिकटकमा भिडियोलाई पब्लिक र प्राइभेट कसरी गर्ने, तपाईहरुले पब्लिक गरेको भिडियोलाई प्राइभेट गर्न चाहनुभयो भने त्यो कसरी गर्ने, सबैलाई सबै कुरा थाहा नहुन सक्छ। सबैलाई त्यो पब्लिक भिडियोलाई प्राइभेट गर्न थाहा नहुन सक्छ र जसलाई थाहा छैन उहाँहरूले यो भिडियो हेर्नु होला। म आज तपाईहरुलाई यो भिडियोमा टिकटकमा अपलोड गरेको भिडियोलाई प्राइभेट गर्न सिकाउँदै छु। कुनै अवस्थामा हामीलाई जरुरी हुन्छ, कुनै भिडियो हामीले प्राइभेटमा राख्नुपर्ने जरुरी हुन सक्छ। त्यस्तो बेलामा कसरी गर्ने भनेर म तपाईहरुलाई यो भिडियोमा सिकाउँदै छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नु होला। त्यसको लागि म तपाईलाई टिकटकमा लिएर जान्छु। टिकटकमा जानु होला, त्यसपछि तपाईहरुले प्रोफाइलको अप्सनमा क्लिक गर्नु होला। प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनेरिबाट पब्लिकमा पोस्ट गरेका भिडियोहरु सबै देख्न सक्नुहुनेछ। त्यस सबभन्दा पहिला तपाईले यो पब्लिकको पोस्ट भएको भिडियोहरुको अप्सन हो, यहाँ क्लिक गरिसकेपछि हामीले पब्लिकमा जति पनि भिडियो पोस्ट गरेका छौं त्यो देख्न सक्छौं। यहाँबाट ती भिडियोहरु भने दोस्रो अप्सन यहाँबाट सबै देख्न सक्छौं। दोस्रो भनेको यो प्राइभेट हो। प्राइभेटमा जति पनि राखेका भिडियोहरु यहाँबाट हामीले देख्न सक्छौं कुन कुन भिडियो हामीले प्राइभेटमा राखेका छौं भनेर। र तेस्रो यो भनेको हामीले लाइक गरेका भिडियोहरु, टिकटकमा जति पनि भिडियो लाइक गरेका छौं यहाँ देखाउँछ। र यो फेभरेटको हो, तपाईले जति पनि भिडियो फेभरेटमा क्लिक गर्नुभएको छ त्यो भिडियोहरु यहाँ देखाउँछ। र यो भिडियो फेभरेटमा राखिसकेपछि हामीलाई अर्कोचोटि भिडियो साउन्डलाई युज गरेर भिडियो बनाउन सजिलो हुन्छ। अब म तपाईलाई पब्लिकमा पोस्ट गरेको भिडियो कुनै पनि एउटा भिडियोलाई म प्राइभेट गरेर देखाउँछु। मैले यो भिडियोहरु सबै प्राइभेट पब्लिकमा पोस्ट गरिसकेको छु। अब यो भिडियो मध्ये कुनै पनि एउटा भिडियोलाई म पब्लिक पोस्टबाट प्राइभेटमा लान्छु। यहाँबाट म भिडियो छान्दै छु। मैले अब यो भिडियो, यहाँ एउटा भिडियो भेटेँ मैले, पनि पब्लिक छ। यसलाई अब मैले प्राइभेट गर्नु पर्यो भने यसलाई यो भिडियोमा क्लिक गर्नु होला। भिडियोमा क्लिक गरिसकेपछि अब तपाईहरुले यो भिडियो प्ले हुन्छ। त्यसपछि तपाईले यहाँनेरि तीनवटा डटको अप्सन देख्नुहुनेछ। यहाँ साइडमा राइट साइडमा तपाईले तीनवटा डटको अप्सन सबभन्दा तलतिर देख्न सक्नुहुन्छ। त्यो ठाउँमा क्लिक गर्नु होला। त्यो ठाउँमा क्लिक गरिसकेपछि अब तपाईहरुले सबभन्दा तल्लोतिरबाट राइट साइड सार्दै जानु होला। राइट साइड सार्दै गइसकेपछि तपाईले यहाँनेरि प्राइभेसी सेटिङको अप्सन देख्नुहुनेछ। यो प्राइभेसी सेटिङको अप्सनमा तपाईले क्लिक गर्नु होला। प्राइभेसी सेटिङको अप्सनमा क्लिक गरिसकेपछि हु क्यान वाच दिस भिडियो भनेको छ, एभ्रीवानमा छ। यहाँ यो एभ्रीवान मतलब पब्लिक हो। अब यसलाई हामीले एभ्रीवानबाट चेन्ज गरेर ओन्ली मी, त्यो ठाउँमा एभ्रीवानमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ ओन्ली मीमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि तपाईहरुको यहाँ एभ्रीवानबाट चाहिँ ओन्ली मीमा गइसकेको मतलब प्राइभेटमा गइसकेको छ। यो तपाईले मात्रै देख्नुहुनेछ। जसको यो भिडियो हो उसले मात्रै देख्नेछ, जसको टिकटक आइडी हो उहाँले मात्रै देख्नेछ। यो प्राइभेटमा यहाँनेरि पब्लिकमा अब तपाईले यो भिडियो भेट्नु हुँदैन। ओन्ली मीमा मतलब प्राइभेटमा गइसकेको छ। यो दोस्रो नम्बर तपाईले देख्दै हुनुहुन्छ। यो ठाउँमा यो प्राइभेटको अप्सन हो, यहाँ देख्न सक्नुहुनेछ। यो भिडियो प्राइभेटमा गइसकेको छ। अहिले अघि पब्लिकमा थियो भने हामीले त्यो सेटिङ चेन्ज गरिसकेपछि प्राइभेटमा गइसकेको छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा आउने छु। अहिलेको लागि यति नै। हस्त, धन्यवाद। जय नेपाल।